जनधारणा खबरको आजको जनचासो अन्तर्गत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले सरकारले जारी गरेको अध्यादेश मार्फत सार्वजनिक भएको आर्थिक वर्ष 78-79 को वार्षिक बजेटको सन्दर्भमा चर्चा गर्ने जमर्को गरेको छु। बजेट बारेमा खास गरेर संसदमा बहस चल्नुपर्ने हो। संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीबाट बजेट आएको छ, तथापि यो बजेट पूर्ण तयारीका साथ आएको छ भनेर आकलन गर्न सकिन्छ। बजेट बारेमा बहस गर्नुपर्ने राजनीतिक दलहरू प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने पनि नयाँ बन्न सक्ने सम्भावनामा रहेको सरकारले बजेट ल्याउनै पर्ने हुन्छ। सरकारले बजेट ल्याइसकेको छ। यो बजेटसँगै एकपटक पुनर्स्थापना भएको प्रतिनिधि सभाले फेरि पुनर्स्थापना हुने मौका पाउने हो कि होइन भन्ने विषय पनि गर्वमै रहेको छ। यस्तो अवस्थामा नेपालको राजनीति साह्रै गन्जागोल, साह्रै अत्यास लाग्दो अवस्थामा देखिएको छ। बजेटकै बारेमा हुन त म अर्थशास्त्र पढेको विद्यार्थी होइन, मेरो विषय कानुन नै हो र पेशागत हिसाबले म पत्रकार रहे पनि र अर्थशास्त्रको विद्यार्थीहरूले विश्लेषण गर्नुपर्ने कुरा हो। अहिलेको सरकारले जो सार्वजनिक गरेको बजेट छ, त्यो बजेटले गाउँलाई छोएको छ कि छैन, गरिब निम्न आय भएका जनतालाई छोएको छ कि छैन, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यहाँ बजेट परम्परागत भयो एउटा आरोप लगाइएको छ। बजेट प्रशंसा पाउन मात्रै खोजिएको भयो, पपुलेरिटी गेन गर्न मात्रै खोजेको भयो भन्ने आरोप लगाइएको छ। तर बजेटले गाउँलाई आफ्नो कब्जामा पार्न खोजिरहेको छ भन्ने कुरातर्फ ध्यान पुगेको छैन। वृद्धहरूलाई भत्ता, कर्मचारीहरूको तलब वृद्धि लगायतका विषयहरूले सरकारले जारी गरेको बजेट निसन्देह रूपमा सरकारको समर्थक बढाउने हिसाबले आएको देखिन्छ। त्यसैले यो बजेटको पक्षमा बहस गर्दाखेरि हामीले बजेट कस्तो बनाउनु पर्छ भन्ने सवालमा धेरै लामो बहस गर्दै आएका छौँ। मैले आफूले बुझ्ने भएदेखि जबदेखि मैले बजेटको सान्दर्भिकता जानकारी हासिल गरेँ, त्यसपछि मात्र मैले बजेटको औचित्य बारेमा र यसको प्रभावकारिता बारेमा केही बुझ्ने प्रयास गर्दै गएँ। यसरी बुझ्दै जाँदाखेरि यसअघिका जुनसुकै पनि सरकारहरूले सार्वजनिक गरेका बजेटहरूमा तल्लो वर्गका जनताहरूलाई सम्बोधन गरेर बजेट सार्वजनिक गरेको पाइएन। यो सरकारले पनि लगभग त्यसलाई निरन्तरता दिएको छ। तल्लो वर्गका जनतालाई यसपटकको बजेटले पनि सम्बोधन गर्न सकेको छैन। सरकारको विरोधमा उत्रिएका राजनीतिक दलका नेताहरूले त्यो बजेटको त्यो कमजोर पक्षको विरोध गरिरहेका छैनन्, मात्र उनीहरूलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने। सरकार निर्माण गरेर जाने कहाँ हो भनेपछि चुनावमा नै जानुपर्ने बाध्यता छ, किनभने अब चुनावमा जान पर्ने निकट समय आइसकेको छ। त्यसैलाई एउटा मार्गदर्शन बनाएर प्रधानमन्त्री केपी ओलीले पनि चुनावको घोषणा गरिसकेको अवस्था छ। प्रतिनिधि सभाको चुनाव केका लागि भन्ने सम्बन्धमा नेपालका राजनीतिक दलहरूले अब बहस गर्न ढिला गर्नु हुँदैन भन्छु म। प्रतिनिधि सभाको चुनावमा नेपाली जनताले 2/3 नजिकको बहुमत दिएर कम्युनिस्ट पार्टीलाई सत्तामा पुर्याए, तर त्यो सरकार स्थिर हुन सकेन। सरकार अस्थिर
बन्यो अस्थिरता सँगसँगै सरकारले तल्लो वर्गका नेपाली जनतालाई सम्बोधन गर्ने गरिकन कुनै काम गर्न सकेन। बरु 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकारले माथिल्लो वर्गका जनताको हितको लागि र विदेशी शक्तिको हितको लागि मात्र काम गरेको देखिन्छ। त्यसतर्फ राजनीतिक दलहरूको छलफल बहस किन केन्द्रित हुँदैन, यो सबैभन्दा आश्चर्य लाग्दो विषय बनेको छ। म आज पनि फेरि दोहोर्याउँछु, 8 वर्ष समय लगाएर निर्माण गरिएको संविधानले नेपाललाई सिद्ध्याउने योजना बनाएको छ, नेपाललाई समाप्त गर्ने योजना बनाएको छ, नेपालको राष्ट्रिय स्वाधीनता नरहने अवस्था सृजना हुने गरिकन संविधान निर्माण गरिएको छ। अध्ययन गरौँ, बौद्धिक छलफल चलाउँ, राजनीतिक दलका नेताहरूलाई घचघच्याउन सबै कार्यकर्ताहरू लागि परौँ। यो आवश्यक छ। यदि हामी नेपाली हौँ, नेपाल बचाउन चाहन्छौँ भने नेपालको संविधान 2072 सालमा संविधान सभाबाट जारी गरिएको संविधानको भाग 2 को धारा 10 देखि 15 सम्मका नागरिकता सम्बन्धी प्रावधानहरू पढौँ। नागरिकता सम्बन्धी प्रावधान यदि हामीले पढ्यौँ भने नेपाल ठुलो सङ्कटमा भासिने सम्भावना छ, ठुलो सङ्कटमा गइसकेको छ नेपाल। यो नेपाललाई बचाउन हामीले सक्ने छैनौँ। नेपालमा विदेशीहरूको जनसङ्ख्या वृद्धि गराउने त्यो संविधानले लक्ष्य लिएको स्पष्ट देखिन्छ। संविधान जारी भए लगत्तै भारत सरकारले संविधानको विरोध गर्दै नेपाललाई नाकाबन्दी लगाएको थियो। हामी नेपाली जनताको ध्यान केवल नाकाबन्दीमा मात्र गयो। भारतले विरोध गरेको हुनाले निश्चित रूपमा नेपालको अहितमा संविधान बनेको छैन भन्ने कुरातर्फ आम नेपालीहरूको ध्यान पुग्यो। तर नेपालको अहितमा नै संविधान बनेको रहेछ र भारतको स्वार्थ अनुकूल नेपालको संविधान बनेको रहेछ भन्ने कुरा त्यो धारा 10 देखि 15 सम्मको प्रावधानले स्पष्ट गर्दछ। एकातर्फ आमाको नाममा बच्चाले नागरिकता पाउने अथवा छोराछोरीले नागरिकता पाउने प्रावधान छ। त्यो हेर्दा पढ्दा सुन्दा सामान्य लाग्छ, तर आमाहरूको नामबाट नागरिकता पाउँदाखेरि बाबु कुन देशको हो, बाबु नेपाली हो कि होइन भन्ने कुरा ओझेलमा पार्नु हुँदैन थियो। अर्को कुरा, नेपालमा जन्मको आधारमा नागरिकता पाउने प्रावधान गरिएको छ। जन्मको आधारमा नागरिकता दिँदा नेपालका अस्पतालहरूमा, सीमा क्षेत्रका अस्पतालहरूमा जन्म लिने विदेशी महिलाका बच्चाहरूले नागरिकता पाउने, नेपाली नागरिकता पाउने बलियो सम्भावना रहन्छ। त्यसलाई हामी खण्डन गर्न सक्दैनौँ, त्यसलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो अर्को गम्भीर खतराको विषय हो। संविधानको धारा 11 को 4 मा नेपालमा फेला परेका लावारिस बच्चाहरू जसका बाबु आमा ठेगान लागेका हुँदैनन्, उनीहरूलाई वंशजको नागरिकता उपलब्ध गराउने भनेर व्यवस्था गरिएको छ। यो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने हाम्रा राजनीतिक दलका नेताहरूले संविधानको धारा 10 देखि 15 सम्म लेखिएका यी राष्ट्रघाती प्रावधानहरूलाई संशोधन गरेर सच्याउने प्रतिबद्धता गर्न सक्छन् कि सक्दैनन्? यो प्रश्न राजनीतिक दलका सबै नेता कार्यकर्ताहरूले आफ्ना शीर्ष नेताहरूसँग, जसले यो संविधानको मस्यौदा लुकेर बन्द कोठाभित्र बसेर षड्यन्त्रमूलक ढङ्गले विदेशीको हितमा, विदेशीको स्वार्थमा जो मस्यौदा गरेर जारी गरेका छन्, यिनीहरूलाई र्याख्ती पारेर सोध्नुपर्छ, यस्तो संविधान किन जारी गर्यो? नेपाललाई डुबाउने संविधान किन बनायो तिमीहरूले? यो सोध्नै पर्छ। नागरिकता सम्बन्धमा हामी लचिलो भयौँ भने नेपाल रहने छैन। नेपाल रहेन भने हामी कहाँ जाने हो? हाम्रो हैसियत के हुने हो? हामीले चिन्ता गरिरहेका छौँ नेपाललाई फिजीकरण गरिँदैछ। फिजीकरण होइन, नेपाललाई स्पष्ट रूपमा सिक्किमीकरण बनाउने योजना बनिसकेको छ। त्यो योजनालाई
बन्द गर्न सक्नुपर्छ, त्यो योजनालाई अवरोध गर्न सक्नुपर्छ। त्यसलाई अवरोध गर्नको निम्ति नेपालको संविधानमा प्रावधान गरिएका नागरिकता सम्बन्धी व्यवस्थालाई खारेज गर्नै पर्छ। त्यो तत्कालको निम्ति प्रतिनिधि सभाबाट हो, निश्चित रूपमा प्रतिनिधि सभाबाट हो। तर सबै राजनीतिक दलहरूको साझा एजेन्डा बनेर राष्ट्रघाती नागरिकता प्रावधान संविधानबाट हटाउने सम्बन्धमा एउटा साझा एजेन्डा बनाएर, साझा दृष्टिकोण बनाएर अगाडि बढ्नु आवश्यक छ। त्यसपछि यो असफल भइसकेको संसदीय व्यवस्थाको विकल्प के खोज्ने, त्यसतर्फ राजनीतिक दलहरूले छलफल गर्न जरुरी छ। राजनीतिक व्यवस्थाको विकल्प खोजिएन भने यो जुन सङ्कट अहिले राजनीतिक व्यवस्थामा देखा परिरहेको छ, राजनीतिक दलहरूमा देखा परिरहेको छ, राजनीतिक दलहरूलाई विभाजन गर्ने जो वातावरण बनिरहेको छ, विदेशीहरूको चलखेल बढाउने काम भइरहेको छ, यो गतिविधि बन्द हुने छैन। नेपाललाई समाप्त पार्ने आधार मात्र बन्नेछ। त्यसकारण यो विषयमा राजनीतिक दलहरूलाई संवेदनशील बन्न, गम्भीर भएर साझा एजेन्डा बनाएर देशको हितमा सोच्न अनुरोध गर्दै आजको भनाइ यही समाप्त गर्छु। धन्यवाद।